आज सभी गा रहे हैं, सुर मिला रहे हैं, मिलके करे बंदे ना, ओ मिलके करे बंदे ना। राजा का जन्म हुआ पाई खबर, शांति हो लाया ऊपर, गा रहे हैं आज सभी गा रहे हैं, सुर मिला रहे हैं, मिलके करे बंदे ना। Praise the Lord. Hallelujah. Praise the Lord. Praise the Lord. Bakseng Mandali. Chota Sapiara Samandali. Praise the Lord James. Hallelujah. Hallelujah. Bakseng Kerala Party. प्राइस द लॉर्ड हालेलुया। यो मेरो भाइ दाजु आमा बहिनीहरू आयो मेरो घरमा ईश्वरका आशीर्वाद लिएर मेरो घरमा आयो आज बाक्सेक केरल पार्टी बाक्सेक मण्डली पार्टी मेरो घरमा ईश्वरका आशीर्वाद लिएर आयो है आमा। प्राइस द लॉर्ड जय मसीह। प्रेज द लॉर्ड। यो हाम्रो बाक्सेको आमा पास्टर आमा ए पास्टरनी आजदेखि नेपाली बोरा कुरा गर्नु पर्छ। प्रेज द लॉर्ड। यीशु मसीह चाहिँ उहाँ त्यसरी जन्मनु भएको होइन, उहाँ चाहिँ पवित्र आत्माको छायामाथि परेर जन्मनु भएको। आज तपाईँ हामी जस्तो परमेश्वर हामी जस्तो हाँस्न सक्ने बोल्न सक्ने सबैलाई चिन्न सक्ने परमेश्वरले के एउटा पुत्र एउटा कन्या कुमारीको गर्भमा गर्भधारण गर्न सक्नुहुन्न होला र के उहाँलाई यो असम्भव छ र छैन? मेरो प्रिय मित्र, यो सारा जुन घाम तारा पानीको मुहान पहाड पर्वत यवत थोक बनाउने परमेश्वरले आज एकलौते पुत्र तपाईँ हाम्रो निम्ति आजभन्दा एकदम महिमित रूपमा बनाउनु भयो है। त्यसदेखि पछाडि शैतानले आएर उसलाई के गरिदियो? उसलाई एकदम बहकाइदियो। शैतानको इच्छा छ मान्छे कहिले पनि त्यो स्वर्ग स्थानमा नजाओस् है, राम्रो कुराहरू मान्छेले नलियोस् भन्ने शैतानको इच्छा छ। शैतानलाई कस्तो गरेर के गरेर हुन्छ, मान्छेलाई बहकाएर हुन्छ कि कसो गरेर हुन्छ कि कैसा करके होगा उसको हम उसको बहका के उसको हम नरक में डाल देंगे, क्योंकि हम भी नरक में जाने वाला है और उसका जो बनाया हुआ सृष्टि किया हुआ उसको भी मैं क्या करूँगा नरक में लेके जाऊँगा। अगेंस्ट ऐसा ईश्वर से करता है शैतान, इसीलिए बहक के चला गया ना। तो बाद में दुख की बात जब परमेश्वर ने पुत्र को भेजने को ठान ली तो अपने परमेश्वर ने कहा हे स्त्री तेरे संतान को ये तेरे पैर में काटेगा और स्त्री के संतान से तेरे सिर को कुचलेगा ना। स्त्री के संतान कौन था? कौन था? पुरुष की संतान बोल के तो आज आप और हम है, लेकिन स्त्री का संतान कौन है? यीशु मसीह ही था।
वो स्त्री का गर्भ से आया है ना। तो हम पापियों को अंधकार में हम लोग जा रहा था, हम लोग मर रहा था, हमारा कोई भविष्य नहीं था, हम लोग को कोई भविष्य थे ना, हमी मर्द थियो, हमी अर्को मृत्यु मानी, यो मृत्यु छ शरीरको मृत्यु, तर यस पछाडि अर्को एउटा मृत्यु पनि लुकेको छ, मृत्यु लुकेको छ जो चाहिँ मान्छेले देखेको छैन है। एउटा तामुलको गुट्टीमा मान्छेलाई मैले तामुलको यो के हो भनेर मैले तामुल देखाउँदाखेरि तपाईँहरूले के भन्नुहुन्छ, तामुल भनेर भन्नुहुन्छ तपाईँहरूले, तर म भन्छु तामुलको घाँस भनेर भन्छु, तर तपाईँहरू भन्छ है तामुल भनेर भन्नुहुन्छ, तर म तामुलको घाँस भनेर भन्छु, किनकि मलाई थाहा छ नि त त्यो तामुल चाहिँ मट्टीमा लगायो भने त्यो तामुल फल्छ नि त होइन, घाँस त्यति लामो हुन्छ होइन, भविष्यको घाँस त्यो तामुलको गुट्टीभित्र छ तर मान्छेले आँखाले देखेको छैन। ठिक त्यस्तै हाम्रो यो जीवन पछाडि अर्को जीवन लुकेको छ तर मान्छेले त्यो जीवनलाई देखेको छैन, त्यस कारणले मान्छेले भन्छ खाए सार कि लाए सार मरेपछि लम्पछ, नो यस्तो कहिले पनि हुँदैन मेरो यो कुरामा, यो कुराको गलत फेमीमा मेरो प्रिय मित्रहरू तपाईँहरू नबस्नुहोस्।